वेलकम एन्ड नमस्ते, युआर वाचिङ एनटिभी मेट्रो। दर्शकवृन्द, युथ फोरम नामक यो कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। हामी आएका छौँ एउटा नयाँ विषय लिएर कार्यक्रम युथ फोरममा। यहाँहरूको प्यासलाई, यहाँहरूको भोकलाई मेटाउन, यहाँहरूलाई एउटा नयाँ किसिमको इन्फर्मेसन दिनको लागि। दर्शकवृन्द, हिजो आज राजधानीमा एउटा नयाँ किसिमको चाहिँ नि शैक्षिक प्रणालीको विकास भएको छ। त्यो भन्नुपर्दा एउटा ब्रिज कोर्स नामक एउटा चाहिँ नि कोर्स सञ्चालन भइरहेको छ। यो ब्रिज कोर्स सामान्यतया सञ्चालनकर्ताको भनाइमा एसएलसी दिएपछि क्याम्पस भर्ना हुनुभन्दा पहिला गराइने तयारी कक्षालाई उनीहरूले बताएका छन्। हामीले पनि के हो त यो ब्रिज कोर्स, किन युवाहरू, किन युवतीहरू यसमा बढी लागिरहनु भएको छ, त्यो कुरा बुझ्नको लागि आजको कार्यक्रम हामीले चाहिँ नि यहाँहरूसम्म त्यो प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तर दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ। के हो यो ब्रिज कोर्स, यसको के एडभान्टेज छ त, के हो त यो ब्रिज कोर्स? वास्तवमा ब्रिज कोर्स प्रति तपाईँहरू किन आकर्षित हुनुभएको? वास्तवमा के एडभान्टेजेस छ यसको? ब्रिज कोर्स भनेको स्कुल जीवन सिद्धिएर जुन क्याम्पस इभेन्टको सुरु हुन्छ, त्यो 20 को ग्यापलाई कुनै पनि विद्यार्थीले आफ्नो नलेज बढाउनको लागि जुन कोर्सको कम्प्लिट गर्छन् त्यसलाई ब्रिज क्लास कोर्स भनिन्छ। यो कुन क्षेत्रतिर, कुन सब्जेक्टतिर चाहिँ यो ब्रिज कोर्स गइरहेछ यहाँलाई? अहिले मुख्य भन्ने भने त साइन्सतिर प्रमुख भइरहेछ, कम्प्युटर अनि इङ्ग्लिस पनि। अब विदेशतिर जाँदा अहिले नेपालको अवस्था यस्तै छ, यो विदेशतिर जाँदा इङ्ग्लिसको पनि अब ल्याङ्ग्वेज सिकिरहेछन्, यस कारण यसको फर्स्ट आएछ। जब स्कुल लेभल कटाएर इन्टरमिडिएट स्टार्ट गर्न खोज्छ, त्यो बिचको जुन ग्याप रहेको हुन्छ, जुन खाली टाइम रहेको हुन्छ, त्यसमा चाहिँ केही नलेज लिने, जसले गर्दाखेरि चाहिँ इन्टरमिडिएट पढ्नको लागि चाहिँ भास्ट नहोस् भनेर यो कोर्स लिइन्छ। अनि यो कोर्स लिने व्यक्तिहरूको चाहिँ खास उद्देश्य चाहिँ के? नयाँ आउने जाने क्याम्पसमा भर्ना हुनको लागि एउटा राम्रो चाहिँ नि नलेज लिने हो कि, या त यो एउटा लहैमा पनि अब धेरै साथीभाइहरू गइरहेछन्, त्यो भएर तपाईँहरूले जाने गर्नुभएको छ? के हो खास कारण? खास त नलेज गेन गर्न हो होइन, जसले गर्दाखेरि चाहिँ इन्टरमिडिएट पढ्नको लागि सजिलो होस् भनेर हो। तर लैलैमा लाएर पनि अहिले धेरै गइरहेछन्। तपाईँको साथीहरूमा तपाईँ पनि लैलैमा हो कि? म त लैलैमा होइन है, तपाईँले त्यसको महत्त्व बुझेर जानुभयो? महत्त्व बुझेर गएको हो, तर महत्त्व नबुझी जानेहरू पनि धेरै छन्। हाम्रो कोर्समा अलिकति युज ग्याप जस्तो छ। मेनली चाहिँ हाम्रो साइन्समा उच्च शिक्षा लिन चाहनेहरूलाई चाहिँ अलिक ग्यापको फिलिङ हुन्छ। त्यो वर्ष त्यो ग्यापलाई चाहिँ ब्रिज अफ कोर्स पढ्ने हो होइन। सामान्यतः ग्यापलाई फिलअप गरेर ब्रिज कोर्स भन्ने कुरा आयो नि। यो कुन क्षेत्रतिर बढी यसले चाहिँ ओगटेको छ एउटा आफ्नो महत्त्वलाई? के मेनली विज्ञान सब्जेक्टलाई हो, साइन्सलाई होइन। किनभने एसएलसी गरेपछि तपाईँ जस्तै आइएससी पढ्नुहुन्छ अथवा +2 पढ्नुहुन्छ, के हुन्छ भने एउटा क्लासै छोडेर जस्तो ग्याप हुन्छ। यो सरकारले नै एउटा कोर्स डिजाइन गर्दाखेरि राम्रोसँग गर्नुपर्ने हो। यहाँ छैन युज ग्याप छ क्या। कुनै पनि स्टुडेन्ट अब 10 क्लाससम्म जति हुन्छ उसको माइन्डमा जति हुन्छ होइन, उसले चाहिँ एकदम लेभल अनुसारको उसको माइन्ड डेभलप हुँदै जान्छ। जब ऊ 10 क्लास पास गर्छ होइन, एसएलसी पास गर्छ, त्यसपछि ऊ क्याम्पस लेभलमा जान्छ कि क्याम्पस लेभलमा जाने बेलामा होइन उसले जुन साइन्स अब कुन सब्जेक्टमा आफूले ब्रिज कोर्स गर्न गइरहेको छ होइन, उसले चाहिँ अब जस्तै ह्युमेनिटिजमा गर्न गइरहेको छ कि म्यानेजमेन्टमा, साइन्समा। विशेषतः मान्छेहरू कस्तो भने साइन्स र म्यानेजमेन्टमा बढी जान्छ होइन। अनि कस्तो भने हामीले के सोच्छौँ भने साइन्स भनेको गाह्रो हुन्छ भन्छौँ होइन, तर साइन्स भनेको गाह्रो नै हुन्छ, किनभने आफ्नो पनि अनुभव हुन्छ होइन। अनि त्यसैले हामीले त्यो गाह्रो साइन्सलाई चाहिँ कसरी होइन, आफूले जसरी 19मा जसरी सजिलैसँग पढिरहेको हुन्छ नि, त्यसलाई चाहिँ अब क्याम्पस लेभलमा जाँदाखेरि चाहिँ एकैचोटि हामीलाई गाह्रो नहोस् भन्नको लागि नै हामीले ब्रिज कोर्स गर्छौँ। स्कुल लेभल सकेर हामी जब आइएलएमा भर्ना हुने स्थितिमा चाहिँ जुन ग्याप रहन्छ, त्यो बेला चाहिँ अब विद्यार्थीहरू नबिग्रिउन् होइन, त्यसबाट चाहिँ भोलि अर्को सेक्सनमा जाँदाखेरि चाहिँ सजिलो होस् भनेर चाहिँ लिने गरिन्छ। र विशेष गरी अब यो कम्प्युटर क्षेत्रमा अङ्ग्रेजी ल्याङ्ग्वेजको लागि र साइन्सको क्षेत्रमा पनि छ। अरू क्षेत्रमा खासै त्यति साह्रो लगनशीलता विद्यार्थीहरूको पनि छैन। र त्यो ब्रिज कोर्स खोल्नेहरू जो म तपाईँलाई एउटा प्रश्न गरौँ। तपाईँहरूको एज मतलब युवा एज भनेको नि आकर्षणमा बढी मतलब ऊ हुन्छ कि प्रयुक्त भइरहेको हुन्छ। अब विज्ञापन देख्नुभयो, यसमा त धेरै राम्रो होला भन्ने कुरो यहाँलाई पनि लाग्न सक्ला, या अरू व्यक्तिहरूले पनि तपाईँलाई फेसिनेट गरे हुनसक्छ। तर वास्तविकता बुझेर जाँदा त त्यसले केही हार्म गर्दैन, तर त्यसको एट्र्याक्सनमा मात्रै पर्दाखेरि त्यसले तपाईँलाई सही सफलतातिर डोर्याउला। अहिलेको परिप्रेक्ष्य ब्रिजमा के भन्नुहुन्छ? अहिलेको परिप्रेक्ष्यमा अब त्यो जो व्यक्ति आफूलाई चाहिँ भोलि भविष्यमा मैले केही गर्नु छ भनेर चाहिँ आफ्नो क्षेत्रमा लागेको छ नि, जुन ब्रिज कोर्स लिन्छ, अब उसले कुन क्षेत्रमा चाहिँ आफूलाई संलग्नता गराएको छ, त्यो क्षेत्रमा लागेर आफ्नो एम राखेर चाहिँ गरेको छ भने उसले फाइदा गर्छ। अगाडि नै गरेर गयो भने चाहिँ यसले हामीलाई धेरै नै सहयोग पुर्याउँछ।
किनकि बेसिक कुराहरू यहीँबाट सुरुवात हुन्छ। जस्तै कि अब साइन्सकै भनौँ, म्याथहरू अहिले हाम्रो यो स्कुल लेभलभन्दा एकदम डिफ्रेन्ट, एकदम टोटली डिफ्रेन्ट छ यहाँ +2 मा। त्यसले गर्दाखेरि यहाँ बेसिक कुरो सिकेर जाँदाखेरि हामीलाई एकदम सजिलो हुन्छ। एउटा कुरा भन्नुहोस् मलाई, अब सहर क्षेत्रमा मात्रै ब्रिज कोर्स किन देखिएको हो? गाउँबाट आउने विद्यार्थीलाई त थाहा हुँदैन, एसएलसी पास गरेर आउँछ उसलाई क्याम्पस भर्ना गर्नुसम्म मतलब हुन्छ, ब्रिज कोर्स भन्ने थाहा हुँदैन। उसले थाहा पाउने कि नपाउने, ऊ बेनिफिटेड हुने कि नहुने? यस्तो कुरोमा गाउँ र सहर हेरेर मात्र हुँदैन, जम्मैतिरलाई इक्वालिटी दिनुपर्छ। डेभलप भनेको मात्र सहरतिर गरेर मात्र भएन। यदि देशको डेभलप गर्नु छ भने त गाउँतिर पनि त्यस्तै शिक्षाहरू दिनु पर्यो। त्यही त के गर्नु पर्यो भन्नुहोस् न? त्यसको लागि त्यस्तो फेसिलिटी गाउँतिर पनि पुर्याउन सक्नु पर्यो, त्यसको व्यवस्था गर्नु पर्यो, त्यहाँ त्यस्तै फेसिलिटिज वातावरण बनाइदिनु पर्यो, जसले गर्दा त्यहाँबाट तिनीहरू पनि ब्रिज कोर्सेसहरूको बारेमा अध्ययन र त्यसको बारेमा के यस्ता फाइदाहरू छन् भन्ने कुरोमा ध्यान पुर्याउनु पर्यो। पहिल्यैदेखि अब आफूलाई अलिकति कन्फिडेन्स आओस्, कलेज लाइफमा गएपछि के कसो पढ्नुपर्छ, के कसो गर्नुपर्छ भन्ने कुरा पहिला जानकारी ब्रिज कोर्सले दिन्छ होइन। तपाईँले गर्नुभएको छ ब्रिज कोर्स? मैले गरेको छैन है। तपाईँले अहिले तपाईँको एजुकेसन के छ? मेरो म्यानेजमेन्ट हो। म्यानेजमेन्ट होइन, लेभल के छ तपाईँको? ब्याचलर लेभलमा पुगिसक्नु भयो होइन। ब्रिज कोर्स भने त सामान्यतया यहाँ भने अनुसार चाहिँ इन्टरमिडिएट लेभल इन्टर गर्नको लागि होइन। कस्तो देख्नु भएको छ यहाँलाई चाहिँ नि तपाईँभन्दा एक लेभल तलका चाहिँ नि कसरी लैलैमा गा देखाए देख्नु भएको छ? लैलैमा धेरै गइरहेको छ। प्यारेन्ट्सहरूको मेन्टालिटी के छ त्यस्तोमा? प्यारेन्ट्सहरू अब अरू थोक सिक्न जान्छु, म्युजिक सिक्न जान्छु भनेपछि नाइ भन्छन् ब्रिज कोर्स गर्न जान्छ चाहिँ ल हुन्छ, छोराछोरी पढिरहेछ भनेर पठाउँछन् कि। तर यो एउटा ट्रेन्ड चलिरहेछ। अब आफूभन्दा सिनियरले गरेको देखेर जुनियरहरूले त्यसलाई नै अप्लाई गरिरहेछ होइन। तर अनेस्टली अब हाम्रो फ्रेङ्कली भन्दाखेरि चाहिँ ब्रिज कोर्स भन्ने कुरा त्यति साह्रो जरुरत छ जस्तो लाग्दैन मलाई। अब हामी यतापट्टिका दर्शकवृन्दहरूसँग पनि आउँछु, तपाईँहरूले पनि कुरा सुन्नुभयो, उतापट्टिका साथीहरूले ब्रिज कोर्सको धेरै कुराहरू आए, ग्याप फिलिङ गर्न भने। अब एकजना भर्खर सहभागीले भन्नुभयो त्यति जरुरी छैन भनेर, के हो त तपाईँहरूको विचारमा चाहिँ के हो त ब्रिज कोर्स? मानिलो हामीले साइन्स पढ्छौँ भने हामीलाई आइएससीको कुरा धेरै थाहा हुँदैन। जुन कुरा हामीलाई ब्रिज कोर्समा सिकाइन्छ त्यस्तो म्यानेजमेन्टको पनि विभिन्न कुरा सिकाइन्छ र ब्रिज कोर्समा हामीलाई कलेजमा कसरी एडजस्ट गर्ने, कलेजको इन्भाइरोमेन्ट कस्तो हुन्छ र कलेजमा कस्तो कस्तो कुरा पढाइन्छ भन्ने कुरा ज्ञान दिन्छ। यी त भयो ब्रिज कोर्सका तपाईँले भन्नुभएको छ डेफिनेसन कुराहरू, बेनिफिट्सहरू। ब्रिज कोर्सबाट सहरमा बस्ने मान्छे विद्यार्थी मात्रै बेनिफिटेड हुने कि सबै विद्यार्थी बेनिफिट हुने, के तपाईँको कन्सेप्ट के छ? तपाईँ त गरिरहनु भएको छ नि, तपाईँ जस्तै अरू विद्यार्थी जुन इन्टर पढ्न चाहन्छ, क्याम्पस भर्ना गर्न चाहन्छ, उसलाई त थाहा हुँदैन ऊ बेनिफिट हुने कि नहुने। यो ब्रिज कोर्समा सबैजना बेनिफिटेड हुनुपर्छ, किन भन्दाखेरि सबैजनालाई एकैचोटि जुनै ठाउँमा पनि एडजस्ट गर्न गाह्रो हुन्छ। त्यसैले गाउँको भए पनि सहरको भए पनि स्टुडेन्टले चाहिँ ब्रिज कोर्स गऱ्यो भने त्यो धेरै फाइदा हुन्छ। यहाँ चाहिँ नि ब्रिज कोर्स गराउने सञ्चालकहरूको कतिको एउटा फाइदाजनक स्थितिलाई हेर्नु भएको छ तपाईँले? उनीहरूले आफ्नो फाइदा लिनको लागि यी कुराहरूलाई बढावा दिएर तपाईँलाई एट्र्याक्सन गरे हो त्यस्तो लाग्छ? सञ्चालकहरूले अलिअलि त गरेकै हुन्छन्। अब उनीहरूले चाहिँ अब पढाउने कुराको सट्टा अब कतै कतै चाहिँ फ्री स्विमिङ, स्कुल ब्याग होइन, एक्सकर्सन त्यस्तोहरू पनि भइरहेको हुन्छ र त्यसैले पनि आकर्षित गर्न खोज्छ उनीहरू। तर अब आफैले रियलाइज गरेर पनि जाने हुन्छन् कतिपय विद्यार्थीहरू त्यस्तो आकर्षणतिर लागेर भन्दा पनि। अनि अब आकर्षण दिएर पनि अब उसले कति धेरै काम हामीलाई एकदम फाइदै पुऱ्याइरहेको छ। अब हामीलाई पछाडि गएर पढ्न सजिलो हुन्छ होइन। अन्त तपाईँको घरमा प्यारेन्ट्सको राम्रो स्वीकृति थियो तपाईँले ब्रिज कोर्स गर्नुभन्दा अगाडि? हजुर, उहाँ त अब खाली टाइम छ होइन, किन पढेर बिताउनु, अरू कुरा गरे पनि हुन्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ ब्रिज कोर्स गर्न मन लागेको हो। यो जुन छ नि हजुरले भन्नुभयो यो गाउँतिर अनि यस्तो रिमोट एरियाजहरूमा चाहिँ स्टुडेन्ट्सहरूले पाउने कि नपाउने भन्नुभयो। हो, यो पाउनुपर्छ उनीहरूले पनि, किनकि अब हामीले मात्रै पाएर पनि त सबैको लागि शिक्षा भन्ने अभियान चलेको छ नि अहिले। हजुर, त्यो कारणले पनि त्यो पाउनुपर्छ भन्ने कुरा मान्यता यहाँ राख्नु भएन? पाउनुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजना के सरकारले पनि हेर्नु पर्यो उनीहरूलाई त्यस्तो ब्रिज कोर्सको लिने वातावरण त्यहाँ पनि त्यो एरियामा पनि हामीले ल्याउनु पर्यो, त्यस्तो इस्टाब्लिस गर्नु पर्यो। त्यहाँ खाली समयमा हामी अब कुनै अरू नै काम गर्न पनि सक्छौँ, तर त्यो सबैको उपयोग हुन्छ ब्रिज कोर्स लिएर। तपाईँ कति दिन भयो ब्रिज कोर्स गर्न लाग्यो? 1 हप्ता जस्तो भयो। 1 हप्ता भयो? कस्तो फिलिङ भइरहेछ अहिले?
हामीलाई अब स्कुलबाट कलेजसम्म जानको लागि जुन ग्याप हुन्छ, जुन इन्भाइरोमेन्ट हामीलाई मिल्दैन, त्यो इन्भाइरोमेन्टमा हामीले एकदम त्यो ठाउँमा गएर कोअपरेटिभ भावना हुन्छ कि तपाईको प्यारेन्ट्सहरुको कस्तो फिलिङ छ, के छ उहाँहरुको के धारणा छ? उहाँ हाम्रो अभिभावकहरुको त जहिले पनि छोरछोरीहरूले प्रगति गरोस् नै भन्ने हुन्छ। अब जसमा अब हामीले यस्तो खाली समयमा नै बच्चाहरूले राम्रो पढे आफ्नो भविष्यको लागि कुनै राम्रो काम गर्दैछन् भन्ने त प्रोत्साहन नै भएको हुन्छ। नलेजलाई चाहिँ एउटा बेस प्रोभाइड गर्नलाई हेल्प गर्छ। हुन त 2 महिनामा हामीले आइसीको सबै कोर्स त भ्याउन सक्दैनौँ, तर यसले चाहिँ हामीलाई नलेज बिल्ड गर्नलाई भन्दा पनि कन्सेप्ट बिल्ड गर्नलाई चाहिँ ज्यादा हेल्पफुल हुन्छ जस्तो मलाई लाग्छ। अनि फेरि पछि चाहिँ कतिपयहरूले चाहिँ यतिकै लयमा साइन्स जोइन गर्छन्। तपाईँ लयमा हो कि बुझेर हो? मैले साइन्समा जोइन त गरेको छैन, अब जोइन गर्न गर्न लाग्नु भएको होइन। पहिला अब यो हामीले जुन बेस कोर्स गरिरहेको छौँ त्यसबाट मैले थाहा पाउन सक्छु नि अब आउने साइन्स कतिको डिफिकल्ट छ अथवा मेरो इन्ट्रेस्ट अनुसार छ अथवा छैन। यहाँ एकजना सहभागीले के भन्नु भने क्याम्पसको वातावरण पनि थाहा पाइन्छ भन्ने कुरो गर्नुभयो होइन? के त्यो बेस कोर्स गराउँदाखेरि क्याम्पसको वातावरणहरू सिकाइन्छ? हजुर, के हदसम्म हामीलाई त्यहाँको टिचरहरूले पनि भन्नुहुन्छ कि उहाँहरूले पढाउने कलेजहरूमा कस्तो खालको इन्भाइरोमेन्ट छ अथवा इन्ट्रान्समा कस्तो सर्ट क्वेसन आउँछ अनि पछि हामीले के कुराहरू पढ्नुपर्छ भन्ने कुरामा पनि अलिकति कन्सेप्ट त दिन्छ। अनि हामीले एसएलसी सिद्ध्याएर जब त्यो 2 महिनाको ग्याप छ नि, त्यो 2 महिनाको ग्यापमा बरालिएर कतै हिँड्नुभन्दा केही उपयोगी काममा त्यो समयलाई युटिलाइज गर्न सक्नु राम्रो हुन्छ जस्तो लाग्छ। अनि ब्रिज कोर्स चाहिँ त्यो समय युटिलाइज गर्ने राम्रो माध्यम बनेको छ। त्यसका साथै अब त्यो यो शैक्षिक ग्याप भन्छ नि, शैक्षिक खाडल अहिले पनि कुरा आयो, गाउँका मान्छेहरूलाई थाहा हुँदैन है। अब यो ब्रिज कोर्स पनि अब 4 चाहिँ सञ्चालकहरूले अब राजधानीमा धेरै धेरै गरे हुन सक्छन्, कसैसँग अब आर्थिक स्थिति अलि राम्रो नभएको हुनसक्छ, त्यस्तो बेला उनीहरूले आफ्नो छोराछोरीलाई ब्रिज कोर्स गराउन सक्दैनन्। त्यो अवस्थामा त उनीहरूको चाहिँ नि शैक्षिक अवस्था त गिर्दो भयो नि। के कसरी हेर्नुहुन्छ? तपाईँले त पढ्न पाउनुभयो, अरूले पढ्न पाएन, त्यो समग्रमा कसरी हेर्नुहुन्छ? तपाईँको धारणा के छ? म एक्लैले पढे त्यो अब सबैलाई समानताले हेर्नु पऱ्यो होइन, सबैले पढ्न पाउनुपर्छ। जुन ग्याप त्यो एसएलसी र 10+2हरूमा हुन्छ त्यो ग्याप ब्रिज गर्ने काम त आफ्नो स्टुडेन्टको पनि त हो नि। स्टुडेन्टले अब आफूले पढ्नु पऱ्यो घरमा बसेर, अब आफ्नो भविष्यप्रति आफू सचेत हुनु पऱ्यो। आफू सचेत नभए त आफ्नो भविष्य त बन्ने होइन। कुनै पनि कुरो ब्रिज गर्छु भन्दैमा, कोर्स पढ्दैमा, पैसा दिएमा केही कुरो त हुने होइन, त्यसलाई आफूले पनि पढ्न सकिन्छ। घरमा यसो किताब खोज्ने यसो। तपाईँको भनाइले त ब्रिज कोर्स नगरे पनि हुन्छ जस्तो लाग्यो नि त हो? ब्रिज कोर्स त गर्न त गरेँ, तर त्यो इन्स्टिट्युसनमा गएर पढ्नुपर्छ भन्ने केही छैन। आफूले घरमा बसेर पढे पनि हुन्छ, सेल्फ स्टडी गर्नुपर्ने, सेल्फ स्टडी गरे पनि हुन्छ। त्यो अब आफूले ल्याउने किताब यसो किन्ने यता बजारतिर जाने बुझ्ने, अब वातावरण बुझेर आफूले गर्दा पनि भइगयो। बहुत राम्रो कुरा गर्नु। ब्रिज कोर्सको बारेमा साधारणतया बेनिफिटहरूको कुरा गर्दाखेरि हामीले तपाईँहरूको लागि जुन एसएलसी दिएर जुन इन्टरमिडिएट गर्नुभएको छ उहाँहरूको लागि अत्यन्त राम्रो कुरो भइरहेछ। अब हामी दर्शकवृन्द कुरा गर्दैछौँ ब्रिज कोर्सको बारेमा, किन आकर्षण बढ्दो छ त राजधानीमा, यसका के कारण हुन सक्छन् भन्ने कुरा आइरहेका छन्। हाम्रो कुराकानी क्रम जारी नै रहनेछ, तर अहिलेको लागि एउटा सानो ब्रेक, कहीँ नजानुहोस् है। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकबिन। तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी मेट्रोमा युथ फोरम। आजको विषय छ ब्रिज कोर्स बारेमा। राजधानीमा किन आकर्षण बढ्दो छ त ब्रिज कोर्सको, के कारण छन्? एसएलसी दिएर बसेका विद्यार्थीहरू क्याम्पस भर्ना हुन चाहन्छन्, त्यो भर्ना हुनुभन्दा पहिला ब्रिज कोर्स गर्न चाहन्छन्। के हो त ब्रिज कोर्सको मूल मन्त्र, के हो त यसको कहानी? हामी कुरा गर्दैछौँ ब्रिज कोर्सको बारेमा, युवाहरूको धारणा र यसमा लागेका राम्रा कुरा नराम्रा कुरा, यसको बारेमा। कहीँ नजानुहोस्, अबको अलिकति समय हामीलाई दिनुहोस्। ब्रिज कोर्सको बारेमा यहाँले पक्कै पनि ओभरअल नलेज र इन्फर्मेटिभ कुराहरू त पाइ नै हाल्नुहुन्छ नि। त आउनु दर्शकबिन यस कार्यक्रमलाई फेरि निरन्तरता दिउँ। ब्रिज कोर्स भन्ने त्यति धेरै इसेन्सियल छ जस्तो मलाई लाग्दैन है। 4-5 वर्ष अगाडि यो ब्रिज कोर्सहरू अहिले जति इन्स्टिट्युसनहरूमा धेरै भइरहेछ नि त्यति थिएन पहिला है। हामी पनि अहिले म ब्याचलर लेभलमा पढ्दैछु, हाम्रो टाइममा पनि त्यति धेरै ब्रिज कोर्सहरूको ट्रेन्ड चलेको थिएन। हामीले पनि नपढिकन ब्रिज कोर्स नपढिकन कलेजमा आयौँ, इन्भाइरोमेन्टलाई अडप्ट गऱ्यौँ होइन। कोर्सहरू पनि बिस्तारै बिस्तारै टिचरहरूले राम्रोसँग पढाएर लैजाँदै गर्नुहुन्छ होइन। त्यसै कारणले गर्दा ब्रिज कोर्स त्यति धेरै इसेन्सियल छ जस्तो मलाई लाग्दैन। पहिलाकै कुरा गर्ने हो भने त पहिला पनि एकदम कम्पिटिसनहरू कम थियो। अहिले त 3,17,000जना विद्यार्थीहरूले एसएलसी दिइरहेका छन्। सबैजना फर्स्ट डिभिजन ल्याउन नसक्लान्, तर ल्याउने जतिले त राम्रो गर्न सक्छन्, साइन्स पढ्न खोज्छ नि, तिनीहरूको लागि पनि ब्रिज कोर्सले धेरै मद्दत गर्छ। कुलचन्द्र गौतम, अब त्यस्तै डाक्टरहरू, यो उपेन्द्र देवकोटा डाक्टर, अब ऊ पनि त गाउँकै हो नि, के उहाँले ब्रिज कोर्स लिनुभएको त त्यो बेला चलेको थियो त? भनेपछि त्यति बेला चाहिँ ब्रिज कोर्स चलेको थिएन जति बेला
डाक्टर उपेन्द्र देवकोटा पढ्नुहुन्थ्यो र पहिलाको विषयमा चाहिँ ब्रिज कोर्स थिएन, पहिलाको समयमा ब्रिज कोर्स थिएन। अहिले किन भएको त? ब्रिज कोर्स किन भएको त? उताकोपट्टिको क्वेसन थियो। किन भन्दा अहिलेको जमाना भनेको कम्पिटिसनको जमाना आएको छ। पहिला त्यति केही कम्पिटिसनै थिएन। जुन फ्याकल्टीमा जानु पर्यो त्यही फ्याकल्टीमा जान मजाले पाइन्थ्यो। तर अहिले एकदमै मानौ एउटा एक्जाम्पल लिउँ, एउटा सेन्ट जिभर्स क्याम्पसको 2500 जना विद्यार्थीले फर्म भर्दा जम्मा 200 जना विद्यार्थी उत्तीर्ण हुन्छ भनेपछि यस्तो कम्पिटिसनको जमानामा अब हामीले एउटा इन्ट्रान्स प्रिपरेसन गर्नु पर्यो। यो इन्ट्रान्स प्रिपरेसन गर्नको लागि अब हामीले एउटा ब्रिज कोर्स लिएका छौँ। यसले हामीलाई एकदमै मद्दत पुर्याएको हुन्छ। त्यस कारणले पनि यो एउटा एकदम महत्त्वपूर्ण कुरा हो। यसको मतलब अब पैसा हुनेहरूले मात्रै ब्रिज कोर्स पढ्न पाउने भयो, अब गाउँको मान्छेहरूले त पढ्न पाउने भएन। होइन, त्यस्तो कुरा होइन। अहिले यस्तो स्किमहरू पनि राखेको छ नि ब्रिज कोर्समा, स्कलरसिपको जो फर्स्ट सेकेन्ड हुन्छन् उहाँहरूले एउटा स्कलरसिप पाएका हुन्छन्। त्यसै कारण उहाँले पैसा नहुनेले पनि एकदम ट्यालेन्ट हुनुहुन्छ भने उहाँले फ्रीमा पढ्न पाउनुहुन्छ। जुन स्टुडेन्ट होइन ट्यालेन्ट छ, जो फर्स्ट सेकेन्ड हुन्छ उसले स्कलरसिप पाउँछ भन्नु भयो भने त्यो अब जुन स्टुडेन्ट ट्यालेन्ट छ उसले त सिधै नै उसको कम्पिटिसन भयो भने उसले सिधै नै उसले आफ्नो स्थान त जमाउन सक्छ नि। उसले किन ब्रिज कोर्स गर्नु पर्यो? इन्ट्रान्सको लागि एकदम कन्फिडेन्ट हुनको लागि र ग्याप्सहरू फुलफिल गर्नको लागि हुन्छ होइन। र त्यो ब्रिज कोर्स पढ्नाले हामी आफैमा कन्फिडेन्ट पनि हुन सक्छौँ र हामी यति मात्र होइन कि 10+2 आइएससीमा पढ्ने कोर्सहरूमा पनि हामी फ्यामिलियर हुन सक्छौँ, जसले गर्दा हामीलाई पछिको त्यो इन्भाइरोमेन्टहरू एडप्ट गर्न गाह्रो नहोस् होइन। क्वालिफाइड टिचर्सहरू, क्वालिफाइड व्यक्तिहरू कहिले पनि त्यस्तो ब्रिज कोर्स खोल्न बस्दैनन्। उनीहरूलाई जहाँ पनि ठाउँ हुन्छ। जो चाहिँ होइन अहिले अनइम्प्लोइमेन्ट भइरहेछ नेपालमा, जसले इम्प्लोइमेन्ट भेटेको छैन होइन, जो क्वालिफाइड छैन उसले चाहिँ ब्रिज कोर्स खोल्छ बस्छ होइन। त्यो कारण त्यही हो क्या। भनेपछि एउटा फेसन आएको छ अहिले ब्रिज कोर्समा। यो फेसन किन आएको त? लैलैमा जाने कुराहरू बढी आयो उतापट्टिको विद्यार्थीहरूले भन्नु। तपाईँहरूले के भन्नुहुन्छ? No, it cannot be said as a fashion because it's fulfill the gap between SLC and intermediate. Generally, the SLC pass students are under adolescence, and the adolescence stage should be utilized for in proper way. And I think this BRIS course provides them proper environment for their study and develops their innovation and creativity. अहिले ब्रिज कोर्सको नाममा च्याउ जस्तै उम्रिरहेको छ सहरमा र ब्रिज कोर्सको नाममा एडभर्टाइजमेन्ट पनि गरिरहेको छ कि फेल भएपछि तपाईँहरूलाई पैसा फिर्ता भनेर। त्यसको नाउँमा गाउँका सोझसाझा जनताका छोराहरू त्यहाँ गएर पैसाहरू फ्याँकिरहेको छ र गाउँका जुन जनताका छोराहरू आउनुहुन्छ र उहाँहरूलाई ब्रिज कोर्सको नाममा हजुर त्यो भइरहेको छ। र मेरै अनुभव छ, मैले एचए इन्ट्रान्स दिने भनेर एसएलसी दिएर यो सहरमा आएँ। त्यसपछि मैले ब्रिज कोर्स गर्न मैले पाएन। त्यसैले ब्रिज कोर्स चाहेर पनि यहाँ गर्न नपाउनु र एउटा ठुलो एउटा दर्दनायक कुरो छ। त्यसैले यो एउटा बिजनेसको भाँडो हो। केही कुरा जान्नु भनेको पैसा खेर फाल्नु होइन। ब्रिज कोर्समा पढेर तपाईँले इन्ट्रान्समा सफल नहुनु भएको होला, तर त्यति बेला तपाईँले केही त जान्नु भयो नि। हो त्यही जान्नु भने जान्नुलाई तपाईँ पैसामा मोल्न त सक्नुहुन्न नि। यो कमर्सियलमा गाह्रो लाग्दैन। जस्तै तपाईँ भन्नुहुन्छ जस्तै फर्दर स्टडीलाई हायर स्टडीलाई चाहिँ तपाईँ ब्रिज कोर्स पढ्नुहुन्छ भने होइन, तपाईँ सेल्फ स्टडी गर्नु न, घरमा बसेर किताबहरू किन्नु, घरमै पढ्नु न। त्यो त फेसनको रूपमा बाहिर गएर साथीभाइसँग गएर घुम्ने बाटो नगर्नुहोस् न। घरमा जस्तो जसको स्ट्रिक्ट हुन्छ पेरेन्ट्सहरू, घरदेखि कलेजदेखि घर अथवा स्कुल गर्ने हुन्छ, उहाँहरूलाई ब्रिज कोर्स गर्न जाँदाखेरि जाँदा आधा घन्टा आउँदा आधा घन्टा घुमफिर गर्ने बाटो होइन। अब अहिले यथ्सहरूमा लभ एट्र्याक्सनहरू बढिरहेको छ होइन। कोही केटाले कोही केटीलाई मन पराउने, कोही केटीले कोही केटालाई मन पराउने, ऊ आउँछ भनेर पनि जान गइन्छ नि। त्यस्तो पनि हुनसक्छ नि। द्याट इज वान अफ भनेपछि एउटा एकदमै नयाँ किसिमको ट्रेन्ड यहाँ डेभलप भयो। कसैले कसैलाई मन पराउने, कसैले कसैलाई हेर्न जाने भन्ने कुराले ब्रिज कोर्स तपाईँहरू त्यसरी जानुभएको हो होइन? यो निश्चय पनि गलत कुरा हो। यो घरमा बसेर पनि पढ्न सकिन्छ भन्नुभयो तपाईँले होइन। घरमा कति डिस्टर्बहरू भइरहेको हुन्छ। एकतिर एउटा कोठामा टिभी खोलेर हुन्छ, एउटा यता बसेर पढिरहन्छ कि उसले त्यस्तो ज्ञान हासिल गर्न सक्छ त? कति डिस्टर्बहरू आइरहेको हुन्छ। त्यो के अरे एउटा केटाले केटीलाई मन पराउन जाने त्यो के भन्नुभयो होइन। त्यो खालि सबैको त्यस्तो मात्रै हुँदैन नि। ब्रिज कोर्समा टिचरहरू हुन्छ, उनीहरूले कति प्यारेन्ट्स जसरी गाइड गरेर हुन्छ, कति राम्रो कुराहरू सिकाएर सबै राम्रै कुराहरू सिकाइरहेको हुन्छ। त्यो हामी त्यस्तो नेगेटिभ सोच्नु भएन। त्यो त आफ्नो ऊ हो।
होइन त्यो नेगेटिभ सोचेको होइन ब्रिज कोर्स भनेको आफूले पनि घरमा बसेर मेहनत साथ पढ्न सकिन्छ नि त्यो इन्स्टिट्युटमा गएर मात्रै पढेर मात्रै हुँदैन नि त्यो आफूभित्र आत्मविश्वास हुनुपर्छ कि राम्ररी पढ्न सक्यो आफूले मेहनत गर्न सक्यो भने त त्यसको कुनै आवश्यकता हुँदैन नि त अघि नै भनियो कि अब जस्तै कि स्कुलिङ र कलेज लाइफमा जुन भास्ट डिफ्रेन्स हुन्छ त्यो फुलफिल गर्नको लागि ब्रिज कोर्स मान्छेले लिन्छन् होइन अनि त्यस्तै गरेर फेरि अर्को कुरा के छ भने मान्छेहरूले एउटा उनीहरूको कन्सेप्ट हुन्छ कि जबसम्म उनीहरूको कुनै कम्पल्सन हुँदैन ड्युटी छ भन्ने हुँदैन तबसम्म उनीहरूले त्यो काम गर्नलाई अघि बढ्दैनन् केही गरी उनीहरूलाई कुनै काम गर्न कर लाग्यो भने मात्र धेरैजना मान्छेहरूको त्यो कन्सेप्ट हुन्छ कर गयो भने उनीहरू कि भित्रबाट आत्माबाट नआइकन म डक्टर बन्छु भन्ने कन्फिडेन्ट नभइकन पनि अरूले त डक्टर बन त यो पढिस् भने त डक्टर बनिहाल्छस् नि भनेर पनि डक्टर बन्न सक्छ र मान्छे बन्न त्यस्तो नसक्ने होइन अब हाम्रो स्कुलिङ र कलेजको जुन ग्याप हुन्छ त्यसमा हामीले जब घरमा मात्रै बसेर पढ्छौँ हामीलाई किताबी ज्ञान मात्रै हुन्छ त्योभन्दा बाहिरी अरू ज्ञान हामीले सृजनात्मक तरिकाले ब्रिज कोर्स गर्दाखेरि हामीले हासिल गर्न सक्छौँ ताकि जुन एकरो किताबबाट मात्रै हामीले एकरो ज्ञान मात्रै पाउन सक्छौँ कि इन्टरमिडिएट पढ्दाखेरि ब्रिज कोर्स ल्याएकोले अहिले राम्रो अङ्क ल्याउला ग्रामीण इलाकाबाट आएकोले राम्रो अङ्क ल्याउन सक्दैन त्यसपछि रिजल्टमा ग्रामीण इलाकाबाट आएकोले रिजल्ट ऊ फेल हुन्छ त्यसपछि उसले विभिन्न उसका नेगेटिभ पोजिसनहरू आउन सक्छ मानसिक समस्याहरू आउन सक्छन् त्यसपछि उसले नकारात्मक माओवादी समस्या जस्तै विभिन्न समस्याहरू उत्पन्न गर्न सक्छ त्यसैले यो ब्रिज कोर्स ठिक होइन भन्ने मेरो धारणा छ ब्रिज कोर्सलाई त्यस्तो नकारात्मक रूपमा लिन मिल्दैन किनभने कोही मान्छेहरूले ब्रिज कोर्स गरेर मात्र उन्नति गर्यो भनेर हामीले भन्नु मिल्दैन ब्रिज कोर्स नगरेको मान्छेहरूले पनि आफ्नो क्षेत्रमा उन्नति गरेकै हुन्छ तर ब्रिज कोर्सको पनि फाइदा हेर्नुपर्छ त्यो ब्रिज कोर्स गरेपछि हामीले त्यसबाट सकारात्मक कुराहरू लिन सक्नुपर्छ यो ब्रिज कोर्स के वास्तवमा आकर्षणकै फल हो या हामीले राम्रो किसिमले क्याम्पसको वातावरणमा एउटा भिज्नुपर्छ पढाइ राम्रो गर्नको लागि ब्रिज कोर्स लिनुपर्ने हो या लैलैका जस्ता पनि कुराहरू आए के हो त तपाईँहरूको निष्कर्ष अब ब्रिज कोर्सको बारेमा तपाईँहरूले के भन्नुभयो के तपाईँले सोच्नु भएको छ कसरी गर्नुभएको छ त्यो मलाई बताउन मानिसहरू सबैले ब्रिज कोर्स लिनुपर्छ भन्ने नै छैन किनकि ग्रामीण भेगबाट आएका विद्यार्थीहरूले पनि यहाँनिर आएर क्याम्पस लेभलमा आएर उनीहरूले स्कलरसिप पनि पाउन सकेका छन् र स्कुल टप पनि गरेका छन् किनकि उनीहरूले त ब्रिज कोर्स गरेका हुन सक्दैनन् नि बेरोजगारीमा भौतारिरहनु भएकोहरू केही स्टुडेन्टहरू अथवा शिक्षा हासिल गर्नुभएकोहरूले थोरै इन्स्टिट्युट खोलिदिनु भयो के सोच्नुभयो भने अब के अरे राजधानी जस्तो ठाउँमा केही मात्रामा पनि मान्छेहरूसँग पैसा हुन्छ र उनीहरूलाई समय वेस्ट गर्नको लागि उसको छोराछोरीहरूलाई समय बर्बाद नगरून् भन्ने हिसाबले ल पढुन् भनेर यहाँ हालिदिनुहुन्छ हामीलाई रोजगारको एउटा मौका पनि मिल्छ र पैसाको आम्दानीको क्षेत्र पनि हुन्छ भनेर खोलेको हुन सक्नुहुन्छ होइन अनि स्टुडेन्टहरूले पनि के सोच्छन् भने यो खाली ग्यापमा चाहिँ हामीले के गर्नु त्यतिकै भौतारेर हिँड्नुभन्दा हामीले शिक्षा नै हासिल गर्नु राम्रो हुन्छ भन्ने उद्देश्यले सायद उहाँ जानुभएको हुनसक्छ अब यसमा चाहिँ अब एक्सपेरिमेन्टल टाइप अफ एजुकेसन बढी प्रोभाइड गर्नुपर्छ जुन चाहिँ सबले प्रोभाइड गरेको छैन अनि यसको इन्फ्लुएन्स चाहिँ सहरमा मात्र नभएर ग्रामीण क्षेत्रमा पनि हुनुपर्छ किनभने अब मोटोमा त भनिन्छ अब एजुकेसन फर अल तर यो व्यावहारिकमा चाहिँ भएको छैन नेपालका ग्रामीण भेगका स्टुडेन्टहरूले त्यति पढ्न पाएका त छैनन् ब्रिज कोर्स पढ्न पाएका छैनन् त्यसैले यसको लागि उनीहरूको लागि उचित व्यवस्था हुनुपर्दछ विद्यार्थीले बाँधको रूपमा काम गरेको हुन्छ जसरी आफ्ना आमा बुवाको आँखामा छारो हालेर उनीहरूले जुन यो ब्रिज कोर्स लिन जान्छन् तर त्यसमा उनीहरूले इन्ट्रेस्टेड पर्दैनन् उनीहरू बाहिर गएर लजमा रेस्टुरेन्टमा रमाइरहेका हुन्छन् र उनीहरू कुलतमा लागिरहेका हुन्छन् उनीहरूको भविष्य उज्यालोभन्दा अन्धकारमा भएको हुन्छ यसले लाग्दा यो ठिक छैन ब्रिज कोर्सलाई तपाईँहरूले नेगेटिभ रूपमा हेरिराख्नु भएको छ ब्रिज कोर्स भनेको वास्तवमा टाइमको पर्फेक्ट युटिलाइजेसन हो एउटा कुरा भनिहालौँ कि एन आइडल माइन्ड इज डेभल्स वर्कसप सो वी सुड डु समथिङ बेटर इन आवर होलिडेज रादर देन वेस्टिङ आवर होलिडेज ब्रिज कोर्स पढ्नेहरू चाहिँ धेरै नलेज हुने अनि नपढ्नेहरू चाहिँ नलेज नहुने र दुईटैले एकै ठाउँमा गएर कम्पिटिसन गर्नुपर्ने हुन्छ भनेपछि तपाईँको कुरा आयो दुई भागमा पार्टिसन भइरहेछ यहाँ ब्रिज कोर्स भएपछि एउटा ब्रिज कोर्स गर्ने पक्ष एउटा नगर्ने पक्ष यस्तो गर्दाखेरि के यसले चाहिँ नि एउटा शैक्षिक असमानतालाई यसले उजागर गरेन यसले शैक्षिक असमानता ल्याएको भन्नु मिल्दैन यो जुन चाहिँ यो असमानता आइरहेछ नि त्यो ब्रिज कोर्सको बेफाइदा होइन त्यो चाहिँ के हो भने हाम्रो कमजोरी हो कि हामीले ब्रिज कोर्सबाट जति फाइदा लिनुपर्ने हो त्यति लिन सकेका छैनौँ श्रीपादको सरकारले स्तरीय शिक्षा नीति लागू नगरेकै कारणले गर्दा यो फेसनको रूपमा यो च्याउ जस्तो उम्रेर चाहिँ यो ब्रिज कोर्स जन्म भइरहेछ
यसलाई चाहिँ हटाउनको लागि र क्वालिफाइड म्यान पावर नेपालमा उत्पादन गर्नको लागि श्री 5 को सरकारले यसको बारेमा जोड दिनुपर्छ। इन्स्ट्यान्टली अब E=mc² फर्मुला निकाल्यो, अब त्यसलाई प्रयोग गरेर एटम बम बनायो। अब यहाँ ब्रिज कोर्स खोल्छ नि त त्यसको विकृति जन्माउनेको हामी नै होइन, हामीले त्यसो गर्नु भएन नि त। अब एउटाले निकाल्छ अब अर्कोले बिगारिदिनु त भएन नि। अब एउटाले निकाल्छ त्यसको सकारात्मक रूपमा तपाईँलाई त्यो लानुपर्ने कर्तव्य त हाम्रो हो नि। कुनै एउटा व्यक्तिले मात्रै खोलिरहेको हुन्छ, त्यो एउटा सरकारले खोल्नु पर्यो। त्यसलाई अब यसमा यति % डिस्काउन्टमा ब्रिज कोर्स सिकाइन्छ, यहाँ पढाइन्छ भन्ने नभएर सरकारले तोकेर कुनै एउटा निश्चित यतिमा पढाउने भने सरकारी स्कुलमा यसरी क्लास लिइन्छ। त्यस्तै गरेर एउटै प्राइस यताउति सब मिलाएर लिनु पर्यो नि त। यो फेसन यो जुन ब्रिज कोर्स भने यहाँ तातिरहेको छन् सबजना होइन। यो यसले यो करिकुलम जुन त्यो ब्रिज कोर्सको अगाडि यहाँ तपाईँहरूलाई जुन देखाउँछ नि, यसले कुनै पनि यो 11 क्लासको पुरा करिकुलम जुन त्यो 2 महिना फुलफिल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो पुरा फेसन आउट अफ फेसन जुन फेसन गर्नुपर्ने चिज हो, यो अहिले एकदम हाइलाइटमा ल्याइरहेछ। तर यो यो 1 वर्षको कुरा तपाईँहरूले 2 महिनामा सबै घुसाउँदाखेरि तपाईँको ब्रेनले चाहिँ बुझ्छ त के। अनि यो जति पनि ब्रिज कोर्स यहाँ इन्स्टिच्युटहरूमा थालिरहेको छ, यिनीहरू कुनै पनि आफ्नो प्राइभेट ल्याबहरू यिनीहरूमा कुनै पनि छैन। हामी त ब्रिज कोर्सदेखि धेरै माथि आइसकेको, हामीसँग त एक्सपिरियन्स छ र यिनीहरूको कुनै पनि यो इन्स्टिच्युटहरूको कुनै पनि यो ल्याब आफ्नो ल्याब पनि छैन। र त्यस्तो बेला तपाईँहरूलाई यो जुन साइन्सहरूको स्ट्रिम्सहरूलाई ल्याब चाहिन्छ, यस्तो यो प्रोभाइड गर्नलाई उनीहरूले अरू कलेजमा लान्छ। र कतिपय इन्स्टिच्युटहरूले त जब त्यो स्टुडेन्ट आइसक्छ त्यसपछि त्यो कलेजमा लाने एक्सपेरिमेन्टहरू गर्ने काम केही पनि गरे जस्तो मैले भेटाउँदिनँ। धेरै कुराहरू छुटेका छन् ब्रिज कोर्समा। अब हामीसँग समय छैन 10 मिनट। हामी हेरिरहेको छौँ एनटिभी मेट्रोमा युथ फोरम के गर्ने, समय धेरै कम भएकोले हामीले कार्यक्रम समाप्त गर्न हामी बाध्य भएका छौँ। आजको एउटा निष्कर्ष के छ भने एसएलसी दिएपछि जुन खाली समय हुन्छ त्यो खाली समयको उपयोग गर्नै पर्छ। विद्यार्थीहरू घरमा बस्यो भने त्यसै पनि बढा लिन्छन् भन्ने अभिभावकहरूको एउटा मान्यता पनि छ। त्यो मान्यताको साथसाथै हामी विद्यार्थी वर्गले, हामी युवा वर्गले यो पनि सोच्नुपर्छ कि खाली समय भयो भने त्यसले केही न केही नलेज, केही न केही एउटा ज्ञान हामीलाई प्राप्त भएपछि हामीले नयाँ आफ्नो चाहिँ एउटा विकास गर्नलाई, नयाँ किसिमको खुड्किलो पार गर्नलाई हामीलाई अवश्य पनि सघाउ पुग्छ भन्ने कुराहरू हामीले सोचिरहेका छौँ। अब कार्यक्रम लगभग सिद्धिसकेकोले यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्ना सुझाव प्रतिक्रियाहरू हामीलाई दिन नबिर्सिनु होला। यो एड्रेसमा कार्यक्रम युथ फोरम एनटिभी मेट्रो, नेपाल टेलिभिजन मेट्रो बिल्डिङ, PO Box 3826 काठमाडौँ नेपाल। र हाम्रो इमेल ठेगाना हो write2youthforum@hotmail.com। हस् त दर्शकबिन्दु, अर्को साता फेरि एउटा जल्दो विषय लिएर आउने नै छु। तपाईँसँग लागि यो युनिटबाट म बिदा चाहन्छु। एउटा सूचना लास्टमा जाँदै यदि तपाईँ पनि हाम्रो कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आउनुभयो भने हामीले बेस्ट अफ 2 स्पिकरलाई पुरस्कृत गर्ने व्यवस्था गरेका छौँ। यो व्यवस्था हामीलाई श्रेष्ठ टेलरिङ सेन्टरको प्रायोजनबाट प्राप्त भएको छ। तपाईँ पनि आउनुहोस्, बोल्नुहोस्। हस् त कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, गुड नाइट।